जानुहुन्छ? हुन्छ जानु न म यता जान्छु। यो कुदाएर त कस्तो लाग्यो उयो कुदाएर यो त होच छ नि त के बजेको यो चाहिँ मिन्टो जाउँ अन्त मलाई चाहिँ फ्ल्यास लाइट बाल्दा साउन्ड त छैन यसको चाहिँ अघिको त थियो नि त होइन भिडियो भएन नि खिच्नु त पाइनँ चाबी दिँदैन त भएन हुन्छ हुन्छ थ्याङ्क यू गाडी किन्यौँ यहाँ दादाकोबाट थ्याङ्क यू सो मच दादा वेलकम अन्त हाम्रो गाडी बाई बाई कति साथ देख्छ यसले फाइनल गुड बाई गाइज वेलकम ब्याक टु माई च्यानल। सो आजको भ्लग बनाउँदा चाहिँ म एकदमै खुसी छु। अन्त आज चाहिँ म एकदमै बिहानै उठेको छैन अर्ली इन द मर्निङ। अन्त किनभने चाहिँ आज चाहिँ हामीले नयाँ गाडीको पूजा गर्नु जानु दिएको। वी बट न्यू कार यस। सो अन्त या दो इट्स नट अ लाइक ब्रान्ड न्यू कार चाहिँ होइन तर पनि इट्स अ न्यू कार फर अस होइन। हामीले चाहिँ हाम्रो गाडी एक्सचेन्ज गऱ्यो अनि त्यसको भिडियो पनि म हाल्नेछु बिकज हामीले हिजो किनेको नि त। अन्त हिजो चाहिँ बेलुकाहरू भएको थियो। सो सानो सानो भ्लगहरू बनाएको छु। अन्त अहिले चाहिँ बिहानै जाँदैछु हामी मन्दिर पूजा पनि गर्नु एन्ड त्यही हो पूजाहरू गर्नु। सो या गाइज स्टे ट्युन्ड हेर्नु होला। कहाँ जानु बाउ दादा आउनु हुँदैछ दादा चाहिँ। ये हाम्रो नयाँ गाडी ए साला बुढो वाउ दिस इज आवर न्यू कार गाइस। अब चाहिँ हामी गएको मन्दिर दर्शन गर्नु अन्तखेरि तपाईँलाई देखाउँदै गर्छु होइन हेर्दै जानु होला। गाइस अहिले चाहिँ हामी हेर्नु न बिहानै आएर पनि ड्राममा फसिरहेको छु। दार्जिलिङतिर कस्तो जान्छ म त बोटलमा पानी महानदीमा पानी छैन हो पुगे पूजा गर्नुपर्छ गाडीको। हाई गाइस हामी चाहिँ आइपुगिसक्यौँ मन्दिर। अब चाहिँ दादा जानुहुन्छ म चाहिँ जाँदिनँ। अन्त दादाले मन्दिरमा गएर पूजा गरिकन अन्त यहाँनिर आउनुहुन्छ होला गुरुजी त्यसपछि चाहिँ पूजा गरिदिनुहुन्छ। म चाहिँ मन्दिर जानु भएन सो मन्दिर चाहिँ जाँदिनँ हो। दादा चाहिँ जानु हुँदैछ मन्दिर।
वरिपरि झर्दै आउँछ झर्दै जान्छ ओम देव शान्ति शान्ति पृथ्वी शान्ति आप शान्ति वनस्पतय हाई गाइस, सो अब चाहिँ अब पूजा गरिसक्यो दादाले होइन, गाडीको पूजा भइसक्यो। सो अब चाहिँ हामी घर जान्छ। अनि आजको भ्लग पनि यति नै थियो के त्यही अब तपाईँहरूसँग गुड न्युज सेयर गर्नु थियो होइन। अन्त त्यही हो, हामीले चाहिँ गाडी अर्को एक्सचेन्ज गऱ्यो अन्त त्यही भएर चाहिँ। सो या, थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ, बाई बाई, आई लभ यु अल।